दर्शकबिन केरुङ नाकाबाट भित्रिएको भारी मात्राको जिलेटिन प्रकरणको विषयमा थप कुराकानी गर्नको लागि विशेष प्रसारणको लागि लागौँ स्टुडियो टू तर्फ। दर्शकबिन हामी यतिखेर छौँ विस्फोटक पदार्थको त्रासको यो श्रृङ्खलामा छौँ र रसुवाको केरुङ टिमुरे नाकामा आठवटा ट्रकमा भेटिएको विस्फोटक पदार्थ जिलेटिनको सम्बन्धमा प्रत्यक्ष खबर सम्प्रेषण गरिरहेका छौँ र केरुङ नाकामा रहनुभएका हाम्रा केदार कोइरालाको टिमले त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराइरहेको अहिलेको अवस्था हो र आठवटा ट्रकमा प्रति ट्रक 25,000 केजीको जिलेटिन नेपाल भित्रिएको तेस्रो दिन हामी खबर सम्प्रेषण गरिरहेका छौँ। त्यहाँका प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरिरहेका छौँ, त्यहाँका भन्सार विभागका प्रमुखसँग कुराकानी गरिरहेका छौँ, सुरक्षा निकायका स्थानीय नेतृत्वसँग कुराकानी गरिरहेका छौँ र उहाँहरूले यो जिलेटिनका सम्बन्धमा अनभिज्ञता प्रकट गरिसकेपछि हामीले भन्सार विभागसँग पनि कुराकानी गऱ्यौँ र यसै क्रममा हाम्रा खबर सम्प्रेषण गरिरहेका खबरकर्मीको टोलीमाथि काठमाडौँ केरुङ ट्रान्सपोर्टको म ठेकेदार हुँ भन्दै एकजना व्यक्ति लालसेन लामा र उनीसँग आएका केही उहाँहरूले उदण्डता प्रदर्शन गरेका छन्। हाम्रो क्यामेरा तोडफोड गर्ने प्रयास भएको छ, हाम्रा खबरकर्मीको टिममाथि आक्रमण गर्ने प्रयास भएको छ र यो विषयमा हामीले त्यहाँका प्रमुख जिल्ला अधिकारी रसुवाका प्रमुख जिल्ला अधिकारी वेदनिधि खनालसँग अघि हामीले कुराकानी गरेका थियौँ, यो विषयमा जानकारी गराएका थियौँ र 10 मिनटपछि म यहाँहरूलाई जानकारी गराउँछु भन्नुभएको थियो स्टुडियो साहबले, म उहाँसँग कुराकानी गर्छु। स्टुडियो साहब नमस्कार, कार्यक्रममा स्वागत छ, पुनः स्वागत छ यहाँलाई। नमस्कार। केही बुझ्नुभयो यहाँले? मैले प्रहरीलाई भनिसकेका छु हजुर, त्यो मिसबिहेभ जस्तो भएको हो कि म बुझेर गर्छु भन्नुभएको छ प्रहरी प्रमुखले। ए, प्रहरी प्रमुख को हुनुहुन्छ त्यहाँ हाम्रा दर्शकको निमित्त? कृपया केशव सर, केशव भट्टराई। केशव भट्टराई हुनुहुन्छ, उहाँले त्यहाँ दुर्व्यवहार भएको विषयमा ती व्यक्तिहरूमाथि कारवाही गर्छु भन्नुभएको छ सिडे साहब? दुर्व्यवहार भएको हो कि त्यहाँ हाम्रो अफिसर पनि सँगै छ, म उहाँसँग बुझेर भन्छु। होइन, दृश्यमा देखाइरहेका छौँ, अब ढुङ्गो टिपेर हान्नु दुर्व्यवहार हो कि होइन यहाँहरूको उसमा परिभाषामा भन्नुभएको छ त उहाँले? अब उहाँले उहाँ पनि फिल्डमै हुनुहुन्छ, होइन सुरक्षा निकायको परिभाषामा ढुङ्गा टिपेर हान्नु प्रत्यक्ष प्रसारणमा रोक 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 देखाउन पाउँदैनस् भन्नु चाहिँ दुर्व्यवहार हो कि होइन भनेर सोधेको यहाँलाई सिडे साहबलाई। त्यस्तै देखिया छ भने त त्यो त गल्ती भयो नि त। हो, होइन त्यो त हामीले दृश्यमा देखायौँ नि, शब्दमा भनिरहेका छैनौँ, दृश्यमा देखाइरहेको भनेको उनीहरूमाथि कारवाही हुन्छ सिडे साहब, त्यो खबर सम्प्रेषण गर्न पाइन्छ? एकदम एकदम कारवाही हुन्छ। ल, अब यो जिलेटिनको सम्बन्धमा चाहिँ पछिल्लो अध्यावधिक जानकारी के छ यहाँहरूसँग? होइन, जिलेटिन त के अरे त्यो भन्सारको एरिया भित्र हजुर भन्साको प्रज्ञापन पत्रको प्रक्रियामा छ भन्ने मैले बुझेको छु। त्यहाँ काठमाडौँ केरुङ ट्रान्सपोर्टका म ठेकेदार हुँ भन्दै लालसेन लामा लाम मेरो नाम भन्दै आएका थिए, उनले चाहिँ अब यो जिलेटिन ल्याएको हामीले हो, अब हामी नेपाली सेनालाई हस्तान्तरण गर्दैछौँ भन्ने त्यहाँ भन्दै थिए, त्यही हो अवस्था? अनि ठेकेदार को त मलाई थाहा छैन, तर नेपाली सेनाले नै त्यसको गाइड गर्छ, नेपाली सेनालाई हस्तान्तरण भएपछि उसले स्कटिङ गरेर आफ्नो ठाउँमा लान्छ। तर एउटा कुरा, मैले यो बारेमा अघि अधिवक्ता अनन्तराज लुइटेलसँग यसको कानुनी पाटो के छ भनेर सोधेको थिएँ, उहाँले चाहिँ विस्फोटक पदार्थ आयात गर्ने कानुनको दफा उल्लेख गर्दै के भन्दै हुनुहुन्थ्यो भने नेपाली भूमिमा तपाईँ त्यहाँको रसुवाको प्रमुख जिल्ला अधिकारी हो, नेपाली भूमिमा प्रवेश गर्नु अगावै आउँदैछ यति परिणामको भनेर तपाईँ जानकार हुनुपर्ने जिम्मेवारी तपाईँको भनेर उहाँ भन्दै हुनुहुन्थ्यो। त्यो त तपाईँलाई जानकारी किन भएन सिडे साहब, कसले जानकारी गराएन? भन्सार क्षेत्रभित्रको भन्सारमा असुरक्षित हुने सामान यो भनुन्जेलसम्म थाहा नहुने खालको प्रणाली छ क्या? होइन होइन, यो त सामान्य होइन नि त, दाल चामल ल्याएको होइन नि, चाइनाबाट विद्युतीय सामग्री ल्याए विस्फोटक पदार्थ हो नि त, त्यस कारण तपाईँले जानकारी राख्नु पर्दथ्यो, तपाईँ त्यहाँको सिडिओ भएको, मैले भने होइन, कानुनले भनेको, एनले भनेको, यहाँलाई जानकारी किन भएन, कहाँ भएछ त्रुटि? जानकारी नआएर नभएको, त्यही त जानकारी त नआएर नभएको भन्नु त गैर जिम्मेवार उत्तर भएन सिडे साहब। हामीले त्यसपछि बुझेका थियौँ त्यो नेपाली सेनालाई ठेकेदारले हस्तान्तरण गर्न बाँकी छ, सुरक्षित छ, त्यहाँ थाहा पाउने बित्तिकै सुरक्षित छ, मुख्य कन्सर्न भनेको सुरक्षाको हो, त्यहाँ प्रहरीले पनि सुरक्षा दिएको छ र सेनाले पनि आफ्नो मोनिटरिङ गरिरहेको छ। ठिक छ, हामी यहाँलाई सहयोग गरिरहेछौँ, यहाँले अन्यथा लिनु पर्दैन सिडे साहब, हाम्रो काम भनेको यहाँलाई सहयोग गर्नु हो। तपाईँ अघिल्लो हामीसँगको वार्तामा के भन्दै हुनुहुन्थ्यो भने आयातकर्ताले जानकारी गराउनु भनेको अहिलेसम्म जानकारी गराएन भन्दै हुनुहुन्थ्यो, त्यो त्यो श्रव्य सामग्री हामी फेरि प्रसारण गर्न सक्छौँ, त्यो बेलाको
त्यो त भर्खर न हो, भर्खर नै हो होइन, केही घन्टा अगाडिको हो भनेको। तपाईँलाई जानकारी नभइकन यो विस्फोटक पदार्थ नेपाली भूमिमा कसरी आउन सक्यो, म तपाईँको दायित्व तपाईँलाई जहाँ जसरी त्यहाँ नजरअन्दाज गरिरहेको छु त्यसमा सहयोग गर्दैछु, यसलाई त्यो ढङ्गबाट बुझिदिनु होला यहाँले। तपाईँको जानकारी बेगर आयातकर्ताले त्यहाँसम्म ल्याउँदा पनि जानकारी किन गराएन, त्यो तपाईँकै शब्दमा, त्यो अवस्था सिर्जना गर्ने त्यो हिम्मत आयातकर्तालाई कसरी भयो, अब यहाँले आयातकर्तालाई के भन्नुहुन्छ, के गर्नुहुन्छ? भन्सार क्षेत्रमा डिक्लेरेसन नगरिकन अथवा यो छ भन्ने थाहा नपाइकन उतापट्टिको भन्सार यतापट्टिको नजोडिएको भएर थाहा नपाएको हो। यसमा मैले चासो राखिरहेको छु, नेपाली सेनासँग सम्बन्धित भएको भएर बुझिरहेको छु मैले। होइन, तपाईँले आउनु अगावै जानकारीमा राख्नुपर्ने तपाईँको दायित्व कानुनले निर्दिष्ट गरेको हामीले पायौँ। सामान्य सामग्री भएको भए तपाईँले भने जस्तो सिडियो साहब हो, तर संवेदनशील विस्फोटक पदार्थको हकमा तपाईँले आउनु नेपालको भूमि भित्रिनु अगावै आउँदैछ भन्ने जानकारी हुनु पर्दथ्यो, तर तपाईँलाई जानकारी छैन, किन भनेर सोधेको। अघि मैले भने नि त, हामीलाई जानकारी त्यो सिस्टमबाट उतापट्टिको भन्सारले त्यहाँ भन्सार काट्ने बित्तिकै टिमसँग यतापट्टि छैन कि जानकारी, अटोमेटिक आउने सिस्टम छैन, दिनुपर्ने हो। हामीले लिने क्रममा अलिकति ढिलो भएको, तर पनि त्यो भन्सार क्षेत्रमा भएको भएर त्यहाँ सुरक्षाको पनि समस्या छैन कि। ए, भनेपछि अब चाहिँ यस्तो प्रक्रियाबाट आउँदैन, तपाईँले भने त तपाईँले जानकारी पाउनुपर्ने समयमै जानकारी पाउने संयन्त्र बनाउनुहुन्छ सिडे सर। अब चाहिँ यो मैले उतापट्टि तिनपट्टि पनि कुरा गर्छु, भन्सारसँग पनि कुरा गर्छु, ल यो चाहिँ मिलाउनुहोस् है त। अब अहिले जे त्रुटि भयो भइहाल्यो, अब यसका निमित्त के गर्ने हामी यो विषयलाई त्यसै छाड्दैनौँ, एउटा कुरा यो मिलाउनुहोस्। अर्को चाहिँ हाम्रा खबरकर्मीहरूको सुरक्षाको जिम्मा तपाईँ माथि छ, त्यहाँ बस्नुहुन्छ अहिले पनि, त्यहाँका उद्दण्ड युवाहरूले हामीमाथि बाहिर सार्वजनिक स्थलमै आक्रमण गर्ने प्रयास गरिरहेका छौँ, उहाँहरूको सुरक्षाको जिम्मेवारी र उहाँहरू आक्रमणकारीहरूलाई के गर्नुहुन्छ हामी पछि तपाईँसँग फलोअप गर्छौँ सिडे साहब। यो दुइटै विषय लिएर फेरि पनि पछि कुराकानी गरौँला, अहिलेलाई यहाँलाई धेरै धन्यवाद है त।